प्रधानमन्त्री पुष्पकमल दहालले प्रतिनिधि सभा बैठकमा आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नहरूको जवाब दिएका छन् बिहिबार प्रतिनिधि सभा बैठकमा आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री दाहालले आफू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो शपथ ग्रहण समारोहमा लिखित रूपमा आमन्त्रण गरेपछि आफू भारत गएको बताएका हुन् उनले दुई देशका बीचमा बनेका द्विपक्षीय संयन्त्रहरूको बैठक सुचारू गर्ने विषयमा पनि गम्भीर रूपमा छलफल भएको प्रधानमन्त्री दाहालले त्यस क्रममा पञ्चेश्वर बहुद्देश्य जलविद्युत आयोजनाको कार्यान्वयन अरूण जलविद्युतीय आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा पनि छलफल भएको जानकारी दिए स्वीकृत मापदण्ड बमोजिम आयोजनाको वर्गीकरण गर्न र सोही बमोजिम ठुला तथा रणनीतिक महत्त्वका आयोजनाहरू सङ्घीय स्तर तहबाट र मझौला प्रकृतिका आयोजना प्रदेश तहबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्न सरकार अहिले पनि दृढ छ साथै रु तिन करोडभन्दा कम रकम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयनमा लाने विश्वास पनि म पुनः दोहोऱ्याउन चाहन्छु प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनको उपयुक्त विधि तय भएपछि मात्रै सञ्चालनमा आउने बताएका छन् उनले सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याउने बताउँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा आफूले सम्बन्धित मन्त्रालयसँग छलफल गरिरहेको जानकारी दिए घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट उनासी माग दाबी निवेदनका आधारमा रु छत्तिस अरब अठाइस करोड छयानब्बे लाख एकासी हजार सात सय असीको दायित्व एकिन भएको छ यसमध्ये हालसम्म रु सतहत्तर करोड चौबिस लाख छ्यालिस हजार चार सय अठ अन्ठाउन्न बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ यसबिचमा तिनवटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले सतहत्तर करोड चौबिस लाख छ्यालिस हजार चार सय अन्ठाउन्न रुपियाँ बचत रकम सहकारी पीड़ितलाई सरकारले फिर्ता भुक्तानी गरिसकेको बताएका छन् उनले सहकारी संस्थाका बचतकर्ताहरूबाट उनी उन, उन, हजार पाँच सय अठहत्तर माघ दावी निवेदनका आधारमा छत्तिस अर्ब अठाइस करोड बयानब्बे लाख एक्काइस हजार सात सय अस्सीको दायित्व यकिन गरी यसमध्ये हालसम्म सतहत्तर करोड चौबिस लाख छ्यालिस हजार चार सय अन्ठाउन्न बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकेको दावी गरे उनले सरकारले बिच सहकारीलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाएको बताए अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइनेछ र आज बिहान मात्रै पनि मैले सम्बन्धित मन्त्रालयसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा अन्तर्राष्ट्रिय समन्वयका लागि छलफल गरेको छु र केही सकारात्मक र उत्साहवर्धक बर्द, प्रगति भइरहेको जानकारी गराउन चाहन्छु धन्यवाद उनले ठुलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेशन गर्न प्राधिकरण गठनका लागि कानुनको मस्यौदा भइरहेको उल्लेख गरे